नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु यो ग्लोबल आइमी लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यहाँदेखि यहाँहरूले यसको पब्लिक सेयर 18.57 लाख युनिट रहेको छ, 30% पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर होल्डिङमा, प्रमोटर सेयरमा 43 लाख 32 हजार युनिट रहेको छ, 70% प्रमोटर होल्डिङ रहेको छ। यसै गरी यसको चुक्ता पुँजीमा 61.89 करोड रहेको छ भने यसको टोटल मार्केट क्याप 8.58 अर्ब रहेको छ। त्यसै गरी यसको 52 हप्ताको हाइलो हेर्नुपर्दा 753.52 साताको लो रहेको छ भने 1705.40 52 हप्ताको हाई रहेको छ। त्यसै गरी 120 दिनको एभरेज हेर्नुपर्दा 1022.23 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 964.1 रहेको छ। इपिएस यसको 23.10 रहेको छ भने डिस्ट्रिब्युटर इपिएस यसको 6.75 रहेको छ। नेटवर्थ हामीले हेर्नुपर्दा 180.69 रहेको छ भने यसको एमपिएल 4.11 रहेको छ भने पी रेसियो यसको 60.04 रहेको छ भने पिबी रेसियो यसको 7.68 रहेको छ। रिटर्न अन इक्विटी 12.79 रहेको छ भने रिटर्न अन एसेट्स 1.69 रहेको छ र ग्रोथ रेट यसको 50.10 रहेको छ भने पिइजी भ्याल्यु 1.20 रहेको छ। त्यसै गरी यसको कम्प्लिट क्वार्टर रिपोर्ट हेरौँ, त्यसपछि एक्युमुलेसन डिस्ट्रिब्युसन हेरौँला, ब्रोकर रिपोर्ट हेरौँला, अनि त्यस पश्चात डिभिडेन्ड हिस्ट्री पनि हेरौँला। यसको 79.80 र 81.80 क्वार्टर थ्रीको रिपोर्टलाई कम्पेयर गर्नुपर्दा 61.89 करोड रहेको छ, जुन जे कुनै गडबड भएको छैन। त्यसै गरी यसको रिजर्भमा हामीले हेर्नुपर्दा 49.94 करोड रहेको छ भने हालि आएर रिटर्न अन इक्विटी, रिटर्न अन अर्निङमा चाहिँ यसको यो 80.81 रिटर्न अर्निङ रहेको रहेछ, यो 79.80 रहेको छ, 44.47 करोड रहेको छ। त्यसै गरी निक्षेप अर्थात् डिपोजिट, निक्षेपमा हामीले 7.39% गिरावट देख्छौँ भने कर्जा अर्थात् लोनमा 89.82% चाहिँ हामीले के देख्छौँ, गिरावट देख्छौँ। त्यसै गरी खुद ब्याज आम्दानीमा हामीले 57.94% चाहिँ गिरावट देख्छौँ। यसमा पनि नेट इन्ट्रेस्ट इन्कममा, नेट फी कमिसनमा, खुद फी कमिसनमा चाहिँ 64.18% गिरावट देख्छौँ भने अपरेटिङ प्रफिटमा पनि हामीले यो सञ्चालन नाफामा 18.33% चाहिँ गिरावट हामीले देख्न सक्छौँ। त्यसै गरी नेट प्रफिट यसको 50.10% चाहिँ हामीले वृद्धि देख्छौँ, 7.14 करोड रहेको थियो पहिला 79.80, अहिले आएर 10.72 करोड रहेको अवस्था देख्छौँ। त्यसै गरी डिस्ट्रिब्युटर प्रफिटमा 14.30% वृद्धि देख्छौँ हामीले, 3.66 करोड रहेको थियो भने 4.18 करोड पुगेको अवस्था देख्छौँ अहिलेको क्वार्टर 80.81। 79.80 र 80.81 कम्पेयर गर्दा 14.30% चाहिँ हामीले वृद्धि देख्न सक्छौँ। त्यसै गरी प्रति सेयर आम्दानी अर्थात् इपिएस, अर्निङ पर सेयर, यसमा पनि हामीले 50.10% वृद्धि देख्छौँ, पहिला 79.80 15.39% रहेको थियो भने अहिले आएर 23.1 रहेको अवस्था देख्छौँ इपिएसमा पनि। त्यसै गरी यो नेटवर्थ हामीले यसमा पनि 79.80 र 80.81 कम्पेयर गर्नुपर्दा 4.54% चाहिँ हामीले वृद्धि नै देख्छौँ भने नेट इन्ट्रेस्ट स्प्रेडमा पनि हामीले यसमा पनि हामीले 17.83 वृद्धि देख्छौँ कम्पेयर गर्नुपर्दा, र सिडी रेसियोमा पनि हामीले 9.99% चाहिँ वृद्धि देख्छौँ है। अति नै राम्रो फन्डामेन्टल भएको कम्पनी, साथसाथै यसको क्वार्टर रिपोर्ट पनि यस्तो राम्रो रहेको छ। अब यस्तो कम्पनीमा हामीले लगानी गर्न नगरे कुन कम्पनीमा भने, त्यस कारणले गर्दा ग्लोबल आइएमई लघु वित्तीय संस्था लिमिटेडलाई हामीले हेर्नुपर्ने हुन्छ। यसलाई वाच लिस्टमा राखेर, यसको वाच लिस्टमा राखेर चाहिँ यसमा हामीले लगानी गरे निश्चय पनि राम्रो प्रफिट गर्न सक्छौँ। अहिलेको अवस्थामा सायद करेक्सनमा आएको छ, फेरि पनि हेर्नु यसको एकुमुलेसन र डिस्ट्रिब्युसनहरू। पहिला यसको एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्नुपर्दा यो 44 नम्बर ब्रोकर 19 नम्बर ब्रोकरले एकुमुलेटेड गरेको छ भने 58 नम्बर ब्रोकर 51 र 22 नम्बर ब्रोकरले डिस्ट्रिब्युसन गरेका छन्। तर एकुमुलेसन डिस्ट्रिब्युसनमा कुन धेरै रहेको छ त, 1.88, 1.62,
तीन भनेपछि डिस्ट्रिब्युसन नै बढी भएको हामीले देख्छौँ यहीँ 3.35 के रहेको छ त्यो डिस्ट्रिब्युसन नै बढी देख्छौँ हामीले पुरै टोटलमा समग्रमा हेर्नुपर्दा। त्यसै गरी यसको ब्रोकर एनालिसिस हेरौँ हामी ब्रोकर एन यसको ब्रोकर एनालिसिस हेर्नुपर्दा सबभन्दा धेरै बाई गर्ने ब्रोकरमा 62 नम्बर ब्रोकर रहेको छ भने दोस्रोमा 58, 44, 19 लगायतको ब्रोकरहरू रहेका छन् भने सेलिङ गर्ने ब्रोकरहरूमध्येमा चाहिँ 58 नम्बर ब्रोकर साथै 62 नम्बर ब्रोकर 51 नम्बर ब्रोकर 39 नम्बर ब्रोकर लगायतहरू चाहिँ लगभग सेलिङमा रहेका छन् है। फेरि हेरौँ एकचोटि 62 नम्बर ब्रोकर 58 नम्बर ब्रोकर त्यसै गरी 58 नम्बर ब्रोकर 62 नम्बर ब्रोकर 51 नम्बर लगायतका ब्रोकरहरू चाहिँ बेस्ट सेलरहरू भएका छन् है। यसै गरी यसको डिभिडेन्ड हिस्ट्री हेरौँ अब यसले हालै यसले धेरै लामो समयदेखिको राम्रो डिभिडेन्ड दिएको अवस्था देख्छु यो ग्लोबल आइएमई लघु वित्तीय संस्था लिमिटेडले यति राम्रो डिभिडेन्ड दिएको अवस्था देख्छौँ। यहाँ डिभिडेन्ड हेर्नुपर्दा 71-72 यसले 13.68% वृद्धि डिभिडेन्ड कुल लाभांश वितरण गरेको थियो भने 72-73 यसले 20% कुल लाभांश वितरण गरेको थियो 73-74 यसले 21.05% कुल लाभांश वितरण गरेको थियो भने 74-75 यसले 15.79% कुल लाभांश वितरण गरेको थियो र 75-76 यसले 18.42% कुल लाभांश वितरण गरेको थियो भने 76-77 28.92% कुल लाभांश वितरण गरेको थियो भने 77-78 यसले 28% कुल लाभांश वितरण गरेको थियो। त्यसै गरी 78-79 यसले 20% कुल लाभांश वितरण गरेको थियो भने 79-80 यसले 10% कुल लाभांश वितरण गरेको अवस्था हामीले देख्छौँ है। त्यसै गरी यसले राइट सेयर पनि निकालेको अवस्था देख्छौँ यहाँ 100% राइट सेयर पनि निकालेको अवस्था देख्छौँ हामीले। त्यस कारणले गर्दा अति नै राम्रो फन्डामेन्टल साथसाथै राम्रो क्वार्टर रिपोर्ट ल्याएको यो ग्लोबल आइएमई लघु वित्तीय संस्था लिमिटेडको हामी चार्टबाट पनि यसलाई एनालिसिस गरौँ कस्तो अवस्थामा रहेको छ त। पहिला यसको सपोर्ट हेरौँ रेसिस्टेन्स पनि हेरौँ साथै ट्रेन्ड लाइन पनि हेरौँ। अब हामीले यसलाई चार्टबाट हेर्नुपर्दा सबभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यसरी ट्रेन्डलाई के गरेको थियो यो प्यारालल च्यानल बनाएर माथितिर गएको थियो यसरी ट्राइङ्गल प्याटर्न बनाएर अनि त्यसपछि प्यारालल च्यानल बनाएर फेरि मिडियमतिर आएको अवस्था देख्छौँ अनि यो अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यसले यो ट्रेन्डलाई ब्रेकआउट दिएको अवस्था देख्छौँ यो ट्रेन्डलाई ब्रेकआउट दिनु भनेको के हो त यो 1436 यो लगभग रेसिस्टेन्सलाई चाहिँ तलतिर ब्रेकआउट दिएर तलतिर बााउन्स ब्याक दिएर अबको दिनहरूमा चाहिँ यो सपोर्ट र यो ट्रेन्ड माथि रहेको छ। यो सपोर्टदेखि 1269 यो सपोर्टमा या त आउन सक्छ या यहीँबाट यो ट्रेन्डबाट यहीँबाट बााउन्स ब्याक दिन सक्छ यो ट्रेन्ड रहेको छ। यो ट्रेन्डलाई ब्रेकआउट दियो भने सिधै यहाँ यो 1270 यो सपोर्ट लाइनमा आउनेछ नत्र भए यहीँबाट बााउन्स ब्याक दिनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी इन्डिकेटरबाट पनि हेरौँ सबभन्दा पहिले आरएसआईबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त आरएसआईबाट रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट हामीले हेर्नुपर्दा यसलाई कस्तो अवस्थामा रहेको छ यसलाई होइन सबभन्दा पहिले हामी बोलिङ्गर ब्यान्डबाट हेरौँ त्यसपछि आरएसआईबाट हेरौँ ल बिबी बोलिङ्गर ब्यान्डबाट हेरौँ बोलिङ्गर ब्यान्डबाट कस्तो अवस्थामा रहेको छ यो हेरौँ त्यसपछि बोलिङ्गर ब्यान्डबाट हामीले हेर्नुपर्दा यसले के गरेको छ त अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यसले मिडल ब्यान्डलाई ठ्याक्कै ब्रेकआउट दिएको अवस्था देख्छौँ हामीले यो मिडल ब्यान्डलाई ठ्याक्कै तलतिर ब्रेकआउट दिएको छ मिडल ब्यान्डदेखि तलतिर अहिले आइसकेको अवस्था छ र यो लोयर ब्यान्ड यसको अझै तलतिर रहेको छ धेरै तल रहेको छ सकेसम्म यो लोयर ब्यान्डसम्म नआउला तर मिडल ब्यान्डदेखि तल बााउन्स ब्याक दिएको अवस्था दिएको तलतिर है फेरि माथितिर होइन किनभने यो तलतिर आएको अवस्था देख्छौँ। त्यसै गरी यो त रह्यो बोलिङ्गर ब्यान्डको कुरा भनेपछि राम्रो समाचार हो हामी के बुझ्न सक्छौँ राम्रो यो न्युज हामीले बुझ्न सक्छौँ किनभनेपछि यसरी नै यसले के गरेको छ त यो मिडल ब्यान्डलाई चाहिँ ठ्याक्कै तलतिरबाट लगभग तलतिर आएको अवस्था देख्छु रिटेस्ट हुन आएको यो रिटेस्ट भनेको चाहिँ यो करेक्सन फेस पनि हामीले भन्न सक्छौँ यसलाई। त्यसै गरी अर्को इन्डिकेटर लगाउँ आरएसआई स्टोकेस्टिकबाट आरएसआई स्टोकेस्टिक होइन रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स हेरौँ पहिला रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट चाहिँ कस्तो अवस्थामा रहेको छ त त्यो हेरौँ त्यसपछि आरएसआई स्टोकेस्टिक हेरौँ रिलेटिभ स्ट्रेङ्थ हेर्नुपर्दा एकदम राम्रो कन्डिसनमा रहेको छ अझै पनि हामीले बाइङ जोन भ्यालिडेसन दिएको हामीले देख्छौँ यो सिग्नलबाट हेर्नुपर्दा यहाँबाट यसरी डाउन तलतिर आउँदा आउँदा यो ओभरसोल्ड भएर यहाँ ओभरसोल्ड भएर यहाँ आएर ओभरबोर्ड भएर यहाँ आएर ओभरसोल्ड हुन लगभग ओभरसोल्ड भएर अब के गरेको छ त यहाँबाट बााउन्स ब्याक दिनेतिर लागेको अवस्था देख्छु त्यस कारणले गर्दा अति नै राम्रो कन्डिसनमा रहेर ट्रेन्ड पनि लगभग हायर हायर लोको ट्रेन्डमा रहेको छ यो ट्रेन्ड पनि हामीले हेर्नुपर्दा यसले हायर हाई बनायो हायर लो बनायो यहाँभन्दा तल गएन अब यहाँबाट नै सिधै बााउन्स ब्याक दिन्छ किनकि ट्रेन्ड स्ट्रेन्ड भन्छौँ नि हामी त्यस कारणले गर्दा ट्रेन्ड स्ट्रेन्डलाई फलो गरेर गयो भने निश्चय पनि राम्रो आम्दानी बुक गर्न सक्छौँ। तबसम्मको लागि अर्को इन्डिकेटर
यहाँ रहेको छ आरएसआई स्टोकेस्टिक। आरएसआई स्टोकेस्टिकबाट हामीले हेर्नुपर्दा यसलाई, स्टोकेस्टिक आरएसआईबाट हामीले यसलाई हेर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त, स्टोकेस्टिक आरएसआईबाट नै एकदम ट्रिमेन्डियस पोजिसनमा रहेको छ। हामीले देख्छौँ यहाँ देख्नुहुन्छ, यहाँहरूले यो ठ्याक्कै यहाँ हुक बनाएको अवस्था देख्छौँ। यहाँ सिधै साइड वेजतिर यहाँ बुल बुलिस क्रोसओभर गरेको थियो, तर यहाँबाट क्रोसओभर गरेर सस्टेन हुन सकेन, माथितिर तलतिर सस्टेन भयो, अनि फेरि यहाँबाट के हुक बनाएको अवस्था छ। अब केही दिनमा चाहिँ यसबाट पनि यसले यहाँबाट ब्रेकआउट दिने बित्तिकै, बुलिस ब्रेकआउट दिने बित्तिकै हामीले चाहिँ यो स्टकमा लगानी गरेर राम्रो आम्दानी बुक गर्न सक्छौँ। त्यसै गरी अर्को इन्डिकेटर रहेको छ एमएससिडीबाट, एमएससिडीबाट पनि हेरौँ। एमएससिडीबाट यो मुभिङ एभरेज कन्भर्जन डाइभर्जन भन्छ यसलाई, यो इन्डेक्सबाट यो मुभिङ एभरेज कन्भर्जन डाइभर्जनबाट हामीले यसलाई हेर्नुपर्दा यसको चाहिँ हामीले बुलि बेरिस क्रोसओभर नै भ्यालिडेसन देख्छौँ हामीले केही दिन अगाडिको, लगभग चार दिन अगाडिको बेरिस क्रोसओभर, यो चार दिन पाँच दिन अगाडिको बेरिस क्रोसओभर चाहिँ हिस्टोग्राममा सबै पोजिटिभ थिए, त्यहाँदेखि फेरि नेगेटिभ उल्टो अपोजिट भइसकेको छ। यहाँ चाहिँ न्युटन सेकेन्ड ल अफ मोसन भन्छ नि होइन, त्यही भइरहेको अवस्था देख्छौँ। इन एभ्री एक्सन द रिसन अपोजिट रियाक्सन भन्छ, त्यस्तै गरेर पहिलो यहाँ यो सबै हिस्टोग्रामहरू पोजिटिभ भइरहेको थिए, अहिले गएर के भयो नेगेटिभ भएको अवस्था देख्छु, बेरिस क्रोसओभर पनि भ्यालिड भएको अवस्था देख्छु। अब जबसम्म यो बुलिस क्रोसओभर भ्यालिडेसन आउँदैन तबसम्म चाहिँ हामीले यसलाई एमएससिडीबाट हेर्नुपर्दा पर्खा र हेराएको रणनीति नै अप्नाउँदा ठिक होला जस्तो लाग्छ मलाई। फेरि पनि यो मेरो विचार हो, यहाँहरूले विचार गर्नुहोला, भन्छ नि अरूको सुन्ने तर डिसिजन आफ्नो लिने भन्ने कुरा, त्यही गर्नुहोला भन्दै म अर्को इन्डिकेटर मुभिङ एभरेज यो पनि हेर्न चाहे यहाँहरू समक्ष। मुभिङ एभरेजबाट पनि हेरौँ, नौ दिनको मुभिङ एभरेज हो यो, नाइन डेज मुभिङ एभरेज। नाइन डेजको मुभिङ एभरेज हेर्नुपर्दा यहाँसम्मको अति नै राम्रो कन्डिसनमा रहेको थियो यो सोह्र जुनसम्म, त्यहाँदेखि यता आएर के गएको छ त, अचानक यहाँसम्म पनि ठिकै थियो, बुलिस नै थियो, अब यहाँदेखि तलतिर आएको अवस्था देख्छु यहाँदेखि, अनि त्यस कारण यहाँबाट चाहिँ के भयो बेरिस मोड सुरु भएको अवस्था देख्छु। त्यस कारणले गर्दा यसलाई हामीले करेक्सन फेस पनि मान्न सक्छौँ, बेरिस मोड पनि मान्न सक्छौँ, तर हामीले भोलिको दिनहरूमा चाहिँ के बुझ्नुपर्ने हुन्छ भनेपछि प्राइस एक्सनलाई बुझेर हामीले चाहिँ लगानी गर्नुपर्ने हुन्छ। हामीले अन्धाधुन्दा लगानी गर्नुहुन्न, त्यस कारणले गर्दाखेरि सिकेर बुझेर लगानी गर्नुहोला भन्दै म आजको यस विषयवस्तुबाट बिदा हुनुभन्दा पहिले, बिदा हुनुभन्दा अगाडि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि अझसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा यस च्यानलमा नयाँ हुनुहुन्छ भने यसरी युट्युबमा गएर यसरी चुरामणि @983 टाइप गर्नुहोला, अटोमेटिक यस्तो खालको आइकन यहाँहरू समक्ष आउनेछ, यसलाई यसरी सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँबाट स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हेर्न पाउनुहुन्छ। यसै गरी म यहाँहरूलाई पुनः अनुरोध गर्न चाहे कि कृपया लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नु होला, यहाँहरूको कमेन्ट यहाँहरूको जिज्ञासा र यहाँहरूको सपोर्टले नै म अझै नै अगाडि बढ्नेछु भन्ने कुरा म यो प्रशस्त गराउन चाहन्छु यहाँहरूलाई। यहाँहरूको सपोर्टले मैले आफ्ना आफूलाई मेरो आत्मविश्वास बढ्नेछ र मैले कन्फिडेन्ट मेरो विश्वस्त जन्मिन्छ र मेरो कन्फिडेन्ट मेरो आत्मविश्वास बढ्नुको तात्पर्य के हो भने यहाँहरूको लागि चाहिँ राम्रो राम्रो भिडियो ल्याउने, एकदम राम्रो राम्रो स्टक एनालिसिसहरू ल्याउँछु आगामी दिनहरूमा पनि भन्दै कृपया सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट गरेर आफ्ना जे जिज्ञासा छ कमेन्ट गरेर प्रतिक्रिया दिन नभुल्नु होला भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभरात्रि।